तपाईले आफ्नो साथीसँग वाइफाई को पासवर्ड माग्नु हैन, वाइफाई को पासवर्ड माग्नु, मेरो ल्यापटपमा कनेक्ट गर्दियो भन्नु, उले कनेक्ट पनि गर्दियो तर तपाईलाई वाइफाई को पासवर्ड दिएन। अनि साथीको वाइफाई को पासवर्ड के हो त्यो फाइन्ड आउट गर्ने तरिका म आज सिकाउन गइरहेको छु। सबभन्दा पहिले तपाई मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। अब हेर्नुस् कसरी गर्ने म सिकाउन गइरहेको छु। हेर्नुस्, सबभन्दा पहिले तपाई यहाँ सर्चमा गएर भ्यू नेटवर्क कनेक्सन्स टाइप गर्नु होला। यहाँ भ्यू नेटवर्क कनेक्सनमा टाइप गरिसकेपछि यहाँ सुरुमा जुन आएको छ त्यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्नुस् तीनवटा छ। अब यसमध्ये कुन छ वाइफाई कनेक्ट भएको अनि वाइफाई 2 भन्ने यो छ हैन, यो यसमा डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि वायरलेस प्रोपर्टिजमा क्लिक गर्नु होला। वायरलेस प्रोपर्टिजमा यहाँ हेर्नुस् क्लिक गर्नु भयो हैन। यो क्लिक गरिसकेपछि यहाँ दुईटा ट्याब आउँछ, एउटा कनेक्सन, अर्को सिक्युरिटी। सिक्युरिटीमा क्लिक गर्नु होला। सिक्युरिटीमा क्लिक गरिसकेपछि यहाँ नेटवर्क सिक्युरिटी कीमा जुन पासवर्ड छ यहाँ शो गरिरहेछ, यो तपाईको साथीको पासवर्ड हो। यो हेर्नलाई यहाँ शो क्यारेक्टरमा क्लिक गर्नु होला। यहाँ शो थाहा पाइहाल्नुहुन्छ तपाईहरु साथीको वाइफाईको पासवर्ड के हो। कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।